सिनेमाको पीर यो देशको शिर कहिले झुक्न नदिने सपूत हुँ। नेपालको फिल्मी क्षेत्रमा अहिले एकदमै ठुलो भिडन्तको तयारी हुँदैछन्। एउटा त पल्साको महाराज धीरज र अर्को तर्फ समीर भट्टको बलिदान। यो सामान्य भिडन्त होइन, यो छ नेपाली सिनेमाको इतिहास रच्ने टक्कर। बलिदानको मात्र 42 सेकेन्डको टिजरले युट्युबमा ट्रेन्डिङ कब्जा गर्यो। समीर भट्टको यो टिजरमा देखिएको एक्सन, संवाद र राष्ट्रियता भाव सबैले दर्शकलाई हल्लाइदियो। सामाजिक सञ्जालमा हजारौं पोस्ट, टिकटक क्लिप र चर्चा। टिजरले नै फिल्म जस्तो प्रभाव देखाएको छ। समीर भट्ट पहिलो फिल्मबाटै सुपरस्टार लिस्टमा जाने चर्चा छ। अर्कोतिर पल शाह नामै काफी, दर्जनौं हिट फिल्म दिएका पल शाह अब महाराज धीरज मार्फत धमाकेदार कमब्याक गर्दैछन्। फिल्मको नाम मात्र घोषणा हुँदा हजारौं फ्यानहरूले पोस्टर शेयर गरे। पल शाहको अभिनय, क्रेज र बजारमा पकड बलियो छ। यो फिल्मले पनि कलेक्सनको अवधि ल्याउने संकेत देखाइरहेको छ। अब प्रश्न उठ्छ, को राजा बन्ने? नयाँ जोश लिएर आएका समीर भट्ट कि अनुभवी सुपरस्टार पल शाह? बलिदानले ट्रेन्डिङ कब्जा गर्यो, तर महाराज धीरजको हाइप पनि कम छैन। दुवै फिल्म एकै समयमा रिलिज भए हलमा स्थान पाउन दर्शकले नै लड्नु पर्ने अवस्था आउन सक्छ। बलिदान राष्ट्र भावना र एक्सनको दम, महाराज धीरज स्टारडम र कमब्याकको ऊर्जा। बक्स अफिसमा कुनले 50 करोडको पार गर्नेछ? तपाईलाई के लाग्छ? क्याल्कुलेटर तयार गर्नुहोस्, किनभने अबको भिडन्त क्याल्कुलेटरमै अटाउने छैन। अबको निर्णय तपाईको हातमा छ। बलिदान कि महाराज धीरज, कुन फिल्म तपाई हेर्न जानुहुन्छ? तपाईको मनपर्ने फिल्मको नाम कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अबको भिडन्त, अबको इतिहास, नेपाली सिनेमाको नयाँ युग सुरु हुँदैछ। अर्को भिडियोमा फेरि भेटौला। अहिलेको लागि धन्यवाद। जय नेपाल, जय सिनेमा।